आजको जनजन चाहन्छन् कार्यक्रम हामी देशको समसामयिक राजनीति घटनाक्रमको समीक्षा गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ यतिखेर हाम्रो देशमा आज प्रतिसभामा पनि निकै महत्त्वपूर्ण विषयमा छलफल भएको छ। सत्ता पक्ष र प्रतिपक्षको बिचमा आज एउटा सहमति भएको छ। सभामुख कृष्णबहादुर मोराले रुलिङ गर्नुभएको छ सरकारका मन्त्रीहरू र प्रधानमन्त्रीलाई समयमा सांसदले उठाएका प्रश्नको उत्तर दिनुहोस् भनेर। त्यसपछि सदन चल्यो र युटर्न भयो नेपाली कङ्ग्रेस कसरी। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। आज हामी समग्र देशको भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने यतिखेर जताततै भ्रष्टाचार हुन थालेको छ र अख्तियार दुवै अनुसन्धान आयोग पनि तातेको छ, मौसम चिसिएको छ र अख्तियारले पनि धेरैलाई मुद्दा दायर गरेको छ। आजको कार्यक्रममा हामी अख्तियार किन तात्यो र भ्रष्टाचारीहरूको मुद्दाको बारेमा पनि चर्चा गर्दैनौँ, किनभने तपाईँ सबैलाई थाहा छ हामी हरेक विषयवस्तुमा छलफल गर्छौँ। जापानको विदेश मन्त्री काठमाडौँ हुनुहुन्छ र अहिले भर्खरै दुवै विदेश मन्त्रीहरूको बिचमा छलफल भएको छ होटल याका यतैमा। नेपालका परराष्ट्र मन्त्रीको निमन्त्रणमा आउनुभएका जापानका विदेश मन्त्रीले नेपाललाई आर्थिक सहयोग गर्ने वचनबद्धता व्यक्त गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। हामीसँग धेरै विषयवस्तु छ, सामाजिक एजेन्डा पनि छ, राजनीतिक एजेन्डा पनि छ, सुशासनको कुरा गर्छौँ हामी, तर आज हामी सामाजिक एजेन्डामा विशेष रूपमा बहस गर्दैछौँ रामबहादुर बन्धनको बारेमा, उहाँको तपस्याको बारेमा, उहाँको आश्रमको बारेमा। पछिल्लो समय धेरैको ध्यान केन्द्रित भएको छ र नेपाल प्रहरीले पनि अनुसन्धान गरिरहेको छ। वास्तविकता के हो त जनता जान्न चाहन्छन्। रामबहादुर बन्धन साँच्चीकै तपस्वी हुन् त? उनको तपस्याले धेरैको नेपालीको मन साँच्चीकै तानेको छ, जितेको छ त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बिचमा तिनजना व्यक्तित्व हुनुहुन्छ यसबारेमा विशेष रूपमा आज तथ्य सत्य नेपाली जनतालाई बताउने र जानकारहरूलाई हामीले यहाँ बोलाएका छौँ। यहाँ तिनैजना जनता जान्न चाहन्छ कार्यक्रममा। मैले स्वागत गरिसकेपछि ठ्याक्कै भन्नुहोस् तपाईँ अनुसन्धानमा कहाँ पुग्नु भएको छ? तपाईँले वास्तवमा जनताले जान्न चाहेकै विषय र जान्नुपर्ने विषय उठाउनु भएको छ। यो सोसियल एउटा इन्ट्रेस्टको विषय पनि उठाउनु भएको छ, त्यसको लागि धन्यवाद। र खास गरी प्राइम टेलिभिजन मार्फत सबै यो टिमलाई नै म धन्यवाद दिन चाहन्छु। अब जुन प्रश्न उठाउनु भयो रामबहादुर बमजनको विषयमा, अनुसन्धानको विषयलाई लिएर, अनुसन्धान कहाँ पुग्यो, के गरिरहेछ? ओके, अनुसन्धान चाहिँ नि म त्यही विषयमा आउँदैछु जुन चाहिँ नि सूचना प्राप्त भएको छ कि केही व्यक्तिहरू बेपत्ता भएको छ भनेर, र त्यसको बारेमा सूचना आइसकेपछि नेपाल राज्यका तर्फबाट जहाँसुकै पनि जसको पनि धनजनको सुरक्षा गर्ने, खोज तलास गर्ने, पत्ता लगाउने काम नेपाल प्रहरीको, अनुसन्धान गर्ने काम नेपाल प्रहरीको, र नेपाल प्रहरीका सूचना आइसकेपछि असाध्य गम्भीर भएर, असाध्य व्यावसायिक भएर, असाध्य जिम्मेदार भएर नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ। अनुसन्धान गरिरहेको छ नेपाल प्रहरी, कहाँ कहाँ पुग्यो? रामबहादुर बन्धनको आश्रममा पुगेको छ, आश्रममा पनि पुगेको छ, आश्रम कहाँ छ पनि बुझिरहेको छ, अनि सूचना के छ भन्ने कुरा पनि बुझिरहेछ। तर एउटा इम्पोर्टेन्ट कुरा जनताले अझ जान्नुपर्ने थप चाहिँ मैले यहाँ मार्फत चाहिँ के भन्छु भने, यहाँ जिम्मेदार एउटा पत्रकार हुनुहुन्छ, अनुसन्धानका विषय जति व्यावसायिक रूपले अगाडि बढ्नुपर्छ, त्यहाँ चाहिँ प्रोसिड्युरहरू हुन्छ, प्रक्रियाहरू हुन्छ, त्यसलाई फलोअप गर्नुपर्ने हुन्छ, त्यसलाई फलोअप गरेर मैले अघि पनि भने जिम्मेदार भएर, राष्ट्रप्रति जिम्मेदार भएर प्रहरीले चाहिँ नि व्यावसायिक र अधिकृत एउटा प्रोफेसनल पुलिस अफिसरहरूलाई खटाएर, एक्सपर्ट पुलिस अफिसर खटाएर त्यसको रिजल्ट ल्याउन र चाँडोभन्दा चाँडो त्यसको रिजल्ट जनताका सामुले दिनलाई चाहिँ गम्भीर रूपमा लागिपरेको छ। महिलामाथि तपाईँ रामबहादुर बन्धनको बारेमा बचाउ गरिरहनु भएको छ, किन बचाउ गरिरहनु भएको छ भन्नुहोस् त? उहाँ तपस्वी नै हो त? बचाउ गरेको होइन, सत्य बोलेको, कहाँ बचाउ गर्नुपर्छ त्यस्तो परमात्मा गुरुलाई, जो ब्रह्माण्ड परिवर्तनको लागि महान तपस्या गरेर 6 वर्षसम्म निर्जल निर्हार तपस्या गरेर प्राप्त गरेको ज्ञान, बोधि मार्गदर्शन र मैत्री धर्म आज विश्वमा 163 देशमा फैलिएको छ। आज विश्व मतलब त्योदेखि गुरुको मार्ग र धर्मले गर्दाखेरि नेपालको पहिचान भइसक्नु भएको छ, गौरवको विषय बनिसक्नु भएको छ। यस्तो महान विश्वले हेरिरहेको छ नि रामबहादुर बन्धन साँच्चीको तपस्वी हो कि फटा हो भनेर, त्यो त देश दुनियाँलाई थाहा छ, कहाँ लुपे छिपेको कुरा छ र नेपाली जनताले एकदम थाहा छ। उहाँ चाहिँ नि तपस्वी हो भन्ने पनि थाहा छ, 6 वर्ष तपस्या गरेको सबैले थाहा, देश दुनियाँलाई थाहा छ। त्यति बेलाको आजतक, एबी न्युज, त्यस बेलाको सिएनएन,
अल जजिरा आ के अरे यो के भन्छ त्यो बिबिसी त्यति बेलाको हेर्नुहोस् न तत्कालीन अवस्थामा अहिले जोग्राफी च्यानललाई आज तपाईँले छ नि विषयवस्तु बनाएर समीक्षा गर्न सक्नुहुन्न महिलामाझी समय परिवर्तन भइसकेको छ रामहजुर बन्धनको बारेमा धेरै प्रश्नहरू भएका छन् जनताले पनि प्रश्न गर्न थालेका छन् त्यति बेला तपस्या मात्रै बस्दा चर्चा भएको थियो अहिले त तपस्याबाट के ज्ञान प्राप्त गरे भनेर बोधि मार्गदर्शन र मैत्री धर्म प्रतिपादन गरिसक्नु भएको प्राप्त गर्नुभयो त्यो त किताब हेर्नुहोस् न मैत्री पुस्तकमा हेर्नुहोस् न उहाँको युट्युबमा हेर्नुहोस् के भन्दा वेबसाइटमा हेर्नुहोस् मैत्री इन्फो .info हेर्नुहोस् सबै जानकारी छ कहाँ लुकै छिपाइ राखेको छ त्यस्तो महान गुरुलाई नेपालको जुन आस्था र विश्वासको धरोहरलाई भत्काएर तस नगरेर नेपाललाई कतातिर लानु खोजिरहेको छ यस्तो खालको यो मिडियामा आएको विषय होइन मिडियाले त सही कुरा सम्प्रेषण गरेको भनेर धेरैले भनेका छन् नि मणिजी सही जनता जान्न चाहन्छन् मिडियाले सही तथ्य ल्याएको भएदेखि त यस्तो विवादै हुँदैन नि किन दोहोरी खेल्नु पर्यो मिडियाको बिचमा खोजी पत्रकारले त सत्य तथ्य ल्याउनु पर्यो नि असत्यको पक्ष विषयमा किन बहस गर्नु पर्यो असत्यमा पो बहस हुन्छ सत्यमा कहाँ बहस हुन्छ कहाँ छ बस सत्य आएको प्रहरीलाई काम गर्नु नदिने सरकारलाई काम गर्नु नदिने जताततै यदि प्रहरीले जुन अनुसन्धान सुरु गरेको छ अनुसन्धान गरिसक्यो भने प्रहरीले निषेध पनि भएको छ नि त नेपाल प्रहरीले निषेध गरेको छ निषेध छैन होइन आश्रम जस्तो गुल्ला छ त्यहाँ चाहिँ नि त्यस्तो खालको चाहिँ भालु झरे नि होइन त्यो ठाउँ त्यहाँ चाहिँ नि गोठहरू बसे गोठहरू जस्तो छ गाई गोठ जस्तोमा बस्नु भएको छ गुरु त्रिपाल ओढेको के अरे प्लास्टिकले घेरेको त्यस्तो कुटीमा बसेको गुरुलाई अनि यस्तो खालको मान्छे बेपत्ताको आरोप लगाउने धेरै मान्छे बेपत्ता भएको छ भनेर भनिएको छ यसबारे हामी केही समयपछि छलफल गर्नेछौँ कृषक वार्ता मान्छे तपाईँ एकदम अनुसन्धानकर्ता पनि हो ठ्याक्कै भन्नुहोस् त हाम्रो देशमा योगीमाथि जोगीमाथि तपस्वीमाथि गम्भीर आरोप लाग्ने गरेको छ यो आरोपमा कति सत्यता छ तपाईँ एकदम सत्य कुरा जनतालाई आज साक्षी राखेर भन्नुहोस् त हेलो धन्यवाद ऋषिजी जुन आज अवसर दिनुभयो सर्वप्रथम त म तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु किन भन्दा मलाई जसरी चाहिँ यहाँ मेरो विज्ञता मेरो अनुभवको हैसियतमा मलाई आफ्नो विचार समीक्षा गर्ने चाहिँ अवसर प्राप्त भएको छ त्यसमा चाहिँ म पूर्व इआइजी मात्र नभएर एउटा अनुसन्धानकर्ता र अपराध शास्त्रीको नाताले पनि म केही यो घटना विवेचना जुन मिडियामा आएको छ यसबारेमा चाहिँ समीक्षा गर्नलाई म कुरो राख्न चाहन्छु यहाँले जुन कुरो राख्नु भएको छ जति कुरो हामीले देखेका छौँ बुझेका छौँ मिडियामा आएका कुरा मात्रै हुन् किन म प्रत्यक्ष त्यो घटनासँग सम्बन्धित त्यसमा अनुसन्धानमा अथवा यसबारेमा चाहिँ अरू क्रियाकलाप गतिविधिमा चाहिँ म प्रत्यक्ष जानुभएको छैन कुन चाहिँ आश्रमको कुरा गर्नुभयो यहाँले अब म कुरा गर्छु सिन्धुपाल्चोक म गएको छैन त आज बाह्रको म गएको छु म दस वर्ष जब म दस वर्ष अगाडि पूर्व क्षेत्रीय मध्य क्षेत्रीय सशस्त्र प्रहरी प्रमुख थिएँ पथलैयामा त्यतिखेर ऊ बमजन तपस्वीज्यूको चाहिँ आश्रमस्थल त्यहाँ हलखोरिया निजगढको जङ्गलमा छ भन्ने मैले पहिला चाहिँ सुने हो तर त्यहाँको क्षेत्रीय प्रमुख भएको हुनाले मैले चाहिँ त्यहाँ समन्वय गर्ने र जनसम्पर्क गर्ने त्यहाँको वस्तुस्थिति बुझ्ने र सुरक्षाको चाहिँ जायजा लिने भन्ने हिसाबले म त्यहाँ गएको थिएँ र जुन किसिमको त्यहाँ मैले जनतामा एक किसिमको उल्लास र जुन किसिमको एउटा चाहना र शान्ति प्रेम अहिंसाको जुन सन्देश दिनुभएको थियो तपस्वीज्यूले त्यो मलाई राम्रो लाग्यो त्यसो भए तपाईँ रामबहादुर भञ्जनको तपस्वीको कुराबाट प्रभावित हुनुभयो उहाँको जुन उद्देश्य लक्ष्य छ अहिलेसम्म जानकारीमा भए अनुसारको उहाँको चाहिँ महान लक्ष्य छ महान उद्देश्य छ जुन हामीले चाहिँ अहिलेसम्म चाहिँ विभिन्न महात्माहरूको चाहिँ अब जस्तो मित्र राष्ट्र भारतमै पनि जस्तो आशाराम बापु अनि यो राम रहिम र अरू अरू जुन महात्माहरूको चाहिँ विभिन्न क्रियाकलाप बेला होइन त्यसको त फेरि अनुसन्धान भएर जुन निर्तल निस्के पश्चातको कुरा हो अहिले नै हामीले बमजनजीलाई त्यसरी चाहिँ हामीले निर्तल लाएर भन्नु मिल्दैन रामबहादुर भञ्जनमाथि गम्भीर आरोप त छ नि हत्या बलात्कार बेपत्ता पारेका जस्ता कुराहरू त बाहिर आइरहेको छ नि किशोर कुमार तामाङजी अनि अब यसमा हामीले भन्नुपर्दा के जनतालाई बताउनु पऱ्यो नि अवश्य पनि म के कुरो गर्छु भन्दाखेरि मैले पनि आम जनताको हैसियतले मैले जुन चासो राखेर चाहिँ मैले हेरिरहेछु त्यसमा चाहिँ प्रहरीले गरेको अनुसन्धानको सन्दर्भमा अहिलेसम्म प्रहरीले के गर्यो म चाहिँ किनभने आफै पनि अनुसन्धान अलिखित भएको नाताले अपराध शास्त्री भएको कारणबाट मेरो विज्ञता अनुभव एक्सपोजर अन्तर्राष्ट्रिय र त्यो जुन राष्ट्रसङ्घको अनुभवहरू छ यो सबै हेर्दामा विश्लेषण गर्दा तुलना गर्दामा नेपाल प्रहरीको जुन साख जुन इज्जत रेपुटेसन बाहिर कमाएको छ अब यसमा जुन किसिमबाट हुनुपर्ने हो त्यसमा चाहिँ अझ मलाई प्रश्न नभएको हो कि अथवा चाहिँ यो अनुसन्धानको पाटो अधुरो भएको हो कि भन्ने मेरो आफ्नो रिजर्भेसन रहिरहेको छ त्यसमा म बोल्छु फेरि
त्यसमा रामदत्त जोशीजी ठ्याक्कै आज कृष्ण कुमार तामाङजीले जुन तर्क राख्नुभयो नेपाल प्रहरी जस्तो जनताको मनमा बस्न सफल भएको संस्था किन आज विवादमा परेको छ उत्तर फी नेपाल प्रहरी विवादमा परेको छैन हरेक नेपालीको नागरिकमा अझ इन्टरनेसनल फोरममा इन्टरनेसनल चाहिँ नागरिकको बिचमा पनि नेपाल प्रहरीको पहिचान बढ्दै गएको छ र साख पनि बढ्दै गएको छ झन् बढ्दै गएको छ हामीले गरेको कामको सम्पूर्ण कामको मूल्याङ्कन गर्ने प्रवृत्तिको अलिकति कमजोरी हो कि जस्तो मलाई लाग्छ हामीले एउटा इस्यु विशेषलाई लिएर तुरुन्तै निर्णय गर्ने हाम्रो अलिकति छिटो चाहिँ निर्णयमा पुगेको कारणले त्यो सही जस्टिस हुँदैन भन्ने मलाई लाग्छ र हामीले चाहिँ तथ्यको रूपमा कुरा गर्नुपर्छ नम्बर एक बमजनकै कुरालाई लिने हो भने बमजनजीको अपराधी हो होइन भन्ने कुरा त अनुसन्धान समाप्त भएपछि आउने कुरा हो नि राज्यलाई एउटा कुरा कानुनको सिद्धान्त के हो भन्दाखेरि भेदभाव हुँदैन नो डिस्क्रिमिनेसन होइन कोही कुनै पद भएको कारणले कुनै पेसा भएको कारणले कुनै एउटा आफ्नो चाहिँ नि आदर्श भएको कारणले त्यसलाई पक्षपात गरिँदैन जसरी एउटा सूचना नेपाल प्रहरीमा प्राप्त भएको छ कोही व्यक्तिहरू बेपत्ता पारिएको छ भनेर त्यो सूचना प्राप्त भइसकेपछि जनतालाई अहिले चाहिँ नि हामी हामीलाई चाहिने चारवटा व्यक्तिहरू बेपत्ता छ भनेर नुवाकोटमा होइन त्यो चाहिँ हामी तपाईँलाई भन्छौँ जस्तो चिनीमाया तामाङ चाहिँ बेपत्ता छन् भनेर नुवाकोटमा उनको आफन्तले एउटा निवेदन दिएको छ त्यस्तै गरी सञ्चलाल बाइबा भनेर सिन्धुपाल्चोकमा हराएको छ भनेर त्यहाँबाट हरायो भनेर मकवानपुरमा चाहिँ नि निवेदन परेको छ त्यस्तै गरी बाह्रमा चाहिँ नि सुरेश कुमार आले बेपत्ता भएका छन् भनेर निवेदन परेको छ अब निवेदन भनेको त्यो सूचना हो अनुसन्धान अर्को एउटा फुलमाया रुम्बाको पनि छ भाइले चाहिँ दिनुभएको छ निवेदन उहाँले मकवानपुरमा दिनुभएको छ यसरी चारजना चाहिँ नि बेपत्ता भएको चाहिँ नि सूचना प्राप्त छ अब इन्फर्मेसन चाहिँ नि धेरै पर्सपेक्टिभबाट हामीले हेर्नुपर्छ पहिला त सूचनाको सत्यताको लागि बुझ्दै जाने हो त्यो सत्यता हो होइन अनुसन्धान गर्दै जाने हो अनुसन्धानबाट होइन त्यो त अनुसन्धान कम्प्लिट भएपछि हुन्छ मैले भने एक्सपर्ट इन्भेस्टिगेटरहरू एक्ज्याक्टली एक्ज्याक्टली म बताउँछु र बताउने दिनमा चाहिँ हामी क्लियर भन्छौँ त्यही मैले जानकारी दिँदै चाहँदैछु जति दिनुपर्ने जानकारी त्यति दिनुपऱ्यो नि नजान्नुपर्ने जानकारी भन्नु नहुने जानकारी अनुसन्धान अनुसन्धान चलिरहेको विषयमा अनुसन्धान चलिरहेको विषयमा कतिपय विषयहरू तपाईँलाई ज्ञान छ तपाईँ एउटा एक्सपर्ट एउटा चाहिँ जर्नलिस्ट हो तपाईँलाई थाहा छ कि अनुसन्धानका विषयवस्तुहरू कति चाहिँ हामीले के छ जस्ताको तस्तै दिनदिनै त्यो आजको भोलिको एक घन्टाको प्रगति चाहिँ साबित गर्दै हिँड्नु होइन त्यसबाट रिजल्ट चाहिएको हो जनताले के चाहेको हो भने यो सत्य सूचना हो कि होइन सत्य सूचना हो भने अपराधीलाई कारवाही हुन्छ कि हुँदैन असत्य सूचना हो भने पनि असत्य सूचना भनेर आउँछ त्यो चाहिँ इन्भेस्टिगेसन टुलेपछि आउँछ त्यसैले हाम्रा इन्भेस्टिगेसनका सबै टुल्स एन्ड टेक्निक्स प्रयोग गरेर र यसको ह्युमन इन्टेलिजेन्स अनि टेक्निकल इन्टेलिजेन्स प्रयोग गरेर हामी यसको चाहिँ नि रिजल्ट दिन्छौँ मणिजी आज नेपाल प्रहरीको आधिकारिक व्यक्तित्व रामदत्त जोशीजीले चारजना व्यक्ति हराएको सूचना नेपाल प्रहरीका पुगिसकेको मैले बताउनु भयो एकदम हो आज तपाईँ बताउनु सब जनतालाई ती मान्छेहरू कहाँ छन् मणिजी अब यो तपाईँ त साँच्चीकै भन्यो भने आज बोधि धर्म श्रवण सङ्घको छ नि हजुर प्रवक्ता हो आधिकारिक व्यक्ति हो बताउनुहोस् एकदम हामीले चाहिँ नेपाल सरकारलाई जिम्मा लगाएको छौँ नेपाली सरकार नेपाल सरकारलाई सहयोग गरेका छौँ प्रहरीले इमान्दारिताका साथ अनुसन्धान गरिरहेको छ अनुसन्धानले जे तथ्य प्राप्त गर्छ त्यो जनताको अगाडि सरकारको हराएको हामीलाई थाहा छैन किनभने अब एउटा महिना होइन म त प्रहरी होइन म त नेपाल सरकार होइन म त के भनेदेखि एउटा बोधिसम्म धर्म सङ्घको चाहिँ म चाहिँ एउटा प्रवक्ता छ अधिकारी व्यक्ति यहाँ चाहिँ बाजु बमजन होइन म मतलब बोधिसम्म धर्म सङ्घको चाहिँ प्रवक्ता होइन म भेट्छु के भनेदेखि यो एउटा धार्मिक स्थलमा कति मान्छे लाखौँ मान्छे आउँछन् जान्छन् त्यसको रेकर्ड राखिँदैन अब त्यो रेकर्डै नराखेको कुरा मेला बजारमा गएको आएको मान्छे कहाँ हरायो त्यसको लागि धर्मगुरुलाई दोषारोपण गर्नु मिल्छ एउटा धार्मिक संस्थामाथि चाहिँ आक्षेप लगाउनु मिल्छ पशुपतिमा पनि जघन्य अपराध गरेको आरोप आयो नि त भाइ स्थापित भएको छ त खण्डित भएर आफै गएको छ त कहाँ आयो जनताले जनता भनेको यो दुई चारवटा पत्रिका मात्रै हो जनता चाहिँ तिन करोड हो कि तिनवटा पत्रिका हो कस्तो कुरा हो तपाईँ
म जनता भन्दिनँ, जनता त हुन् तर जनताको जनता हरायो, हराउनु हुँदैन, खोजबिन खोजबिन गर्नुपर्छ। खोज्नको लागि हामी चाहिँ एकदम सहयोगीको भूमिका गर्नको लागि तयार छौँ। हामीले पत्रकार सम्मेलन गरेर भनेका छौँ सरकारले निष्पक्ष छानबिन गरोस्, तर धार्मिक सद्भावना खलबल्याएर यहाँ अशान्ति गराउन चाहने, नेपाली नेपालीको मेलमिलाप नचाहने, एकता नचाहने, नेपालको शान्ति र समृद्धि नचाहने तत्त्वले यसरी चाहिँ त्योदेखि चलखेल गरेको छ भने त्यसलाई पनि नेपाल सरकारले गम्भीरताका साथ अध्ययन गर्नुपर्छ र त्यसलाई पर्दाफाश गर्नुपर्छ भनेर माग गरेका छौँ। किसुकुमार तामाङ, तपाईँले भन्नु अनुसन्धानका पाटाहरूमा गहिराईमा गएर समीक्षा गर्नुपर्छ भनेर तपाईँले भन्नु, अनुसन्धानकर्ताको नाताले उहाँको कुरासँग तपाईँको सहमति छ? तर्कसँग नेपाल प्रहरीको आधिकारिक व्यक्ति त हुनुहुन्छ रामजत जोशीले भन्नुभयो हामी खोजिरहेछौँ, निवेदनहरू धेरै आएको छ, म यसमा अनुसन्धान गरिरहेछु, म यसमा आफ्नो कुरा राख्न चाहन्छु। किनभने यो जुन अहिले हामीले लाइभ टेलिकास्ट भइरहेछ यो आज हामी नेपाली माझ मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा सबैलाई चासोको धेरै चर्चाको एकदम अवश्य हो, द्याट इज वाई त्यो कारणबाट म के भन्छु भने तपाईँसँग मैले हामी जुन आपसमा चर्चा गरिरहेको छौँ यसमा मैले बिचमा केही शब्दावलीहरू केही वाक्यांशहरू म अङ्ग्रेजीमा गर्न चाहन्छु है विथ यर काइन्ड पर्मिसन, किनभने बाहिर गैर नेपालीले पनि यो कुरा हेरिरहेका छन्। अहिले चाहिँ जापान थाइल्यान्ड रसिया र अरू तेस्रो मुलुकका जो जो छन् अनुयायीहरू छन् अनुयायी नभएर अरू चाहिँ रिसर्चमा अनुसन्धानमा चाहन्छ अब मैले कुरो के गर्छु भने अघि पनि मैले कुरो राखिसकेको छ, एउटा चाहिँ अपराध शास्त्री एउटा अनुसन्धान विज्ञको हैसियतले मैले यदि त्यो ठाउँमा भइदिएँ मैले के गर्थेँ र नेपाल प्रहरीले के गर्दैछ बाहिरबाट हेर्ने कुरा हो, जुन कुरा मैले पनि हेर्दैछु आम जनताले हेरिरहेको छु। अब म के गर्न चाहन्छु भने जुन कुरा मैले मिडियामा फेसबुकमा विभिन्न सञ्चारको माध्यमबाट अरू जुन यस विषयमा चाहिँ चासो राख्ने व्यक्तित्वहरूसँग सम्पर्क समन्वय गर्दामा मैले जानकारी पाएको के भन्दाखेरि प्रहरीको जुन किसिमको सूचना उहाँलाई प्राप्त भयो तत्सन्दर्भमा राज्यले आफ्नो गर्नुपर्ने कर्तव्य निर्वाहको सिलसिलामा सम्बन्धित ठाउँबाट उजुर लिनुपर्ने अनुमति लिनुपर्ने प्रक्रिया अप्नाउनु पर्ने यावत कुरो छँदैछ, तर फिल्डमा जाने टुलले कस्तो गर्यो भन्ने बारेमा त्यो जुन तपस्वीका संस्थाका पदाधिकारी अरू जुन आसपासका जुन सर्वसाधारण जनता तिनलाई पनि त्यो ठाउँमा प्रहरीले कसरी अनुसन्धान गरेछ त्यसमा चाहिँ बन्देज गरेर निषेध गर्यो प्रहरीले भन्ने कुरो छ के। र यसमा मेरो आपत्ति के हो भन्दाखेरि अहिले चाहिँ हामीले र खास गरी चाहिँ अनुसन्धानको प्रक्रियामा त्यो पहिला हाम्रो मुलुकमा पनि छ र त्यो अदालती बन्दोबस्तमा पनि त्यो कुरो राखेको छ, जब अनुसन्धान हुन्छ त्यहाँ मुचुक्क उठाइन्छ भने सर्वसाधारण जनता जसको मान्छे मारेर गाडेको कुरा पनि आएको छ जसका विरुद्ध म त भन्दैछु जसका विरुद्धमा गरिरहेको हो त्यो मान्छेको उपस्थितिमा सर्वसाधारण राखेर त्यहाँ मुचुक्क उठाउनु पर्ने हुन्छ, त्यहाँ त्यो गर्नु दिया छैन कि यो कस्तो किसिमको अनुसन्धान हो मलाई जानकारी नभएर हो कि गाउँपालिकाको तपाईँलाई थाहा छ माले गाउँको जङ्गलमा छ नि आश्रममा मान्छे मारेर पुरीको आरोप पनि लागेको छ नि त, म त्यो भन्दैछु त्यसका निम्ति प्रहरीले जुन किसिमको चाहिँ अनुसन्धान थालेको छ त्यसमा चाहिँ आम जनतालाई पनि सहभागी गराएर सबैको रोबरमा राखेर देखाएर गर्नुपर्ने, तर त्यसका निम्ति अपराध जुन सम्भाव्य भएको ठाउँ छ त्यसलाई घेराबन्दी गरेर सिलबन्दी गरेर त्यसको सुरक्षा गरेर भित्र प्रवेश गरेर जुन किसिमको गर्नुपर्ने त्यो काम गरेकै होला, तर जहाँसम्म मैले चाहिँ मिडियामा त्यो फेसबुकमा देखेको छु त्यस किसिमको बन्देज केही पनि गरेका छैन, त्यहाँ निर्जन कोही पनि छैनन्, एकजना चाहिँ त्यो निलो वस्त्रधारी हुनसक्छ त्यही संस्थाको अनुयायी होलान् र अरू जनताहरू पनि त्यसमा छेउछाउमा राखेर चाहिँ केही दूरी राखेर त्यो गर्दा राम्रो हुन्थ्यो, मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरिमा सन्देह निवारण हुन्थ्यो, प्रहरीले गर्दैछ राज्यले गर्दैछ होइन तब त त्यस्तो सन्देहको अवसर दिनु हुँदैन मेरो भनाइ, यदि म त्यहाँ भइदियो भए सबलाई राखेर रोबरमा गराउँथेँ। अनि अर्को कुरा त्यहाँ फेरि कुरो के आयो भन्दा घटनास्थलको सुरक्षा गर्ने प्रहरीको चाहिँ त्यो जुन कारवाही छ सुरुवातमा चाहिँ त्यो तालिम प्राप्त कुकुरको प्रयोग गर्नुपर्ने त्यो भएको छैन, भएको छ भने मलाई थाहा भएन, यदि म भैया त्यो गर्थेँ र त्यहाँ अरू के पनि देखिया छ सुनिया छ भन्दाखेरिमा चाहिँ नुनका पोकाहरू देखियो भने छ त्यसपछि अरू के त भन्दा फेरि अन्त कुनै ठाउँमा गएर केही दूरीमा फेरि अँगारका कुराहरू देखिन्छ होइन मैले भन्दैछु तब त अब यसमा अनुसन्धान गर्नुपर्ने के भन्दाखेरि त्यो कलेक्सन गर्नुपर्ने हुन्छ मान्छे गाडेकै छ त्यो ठाउँमा भनेर भन्छ नि वास्तविकता हो। अब यो सब कुरो गर्दैछु मैले अनुसन्धान भन्ने कुरा खालि मुखले मात्र भनेर हुँदा त्यो विज्ञानले प्रविधिले र सपोर्टिङ इभिडेन्स भन्ने हुन्छ दसी प्रमाण युक्त हुनुपर्दछ कुन समयमा कहिले कुन कसरी चाहिँ त्यो हुनसक्छ त्यो नाश पनि गरे होला, अब त्यसमा त्यसमा गर्नुपर्ने के त अनुसन्धान गीतले भन्ने सन्दर्भमा त्यो जुन भौतिक रूपमा चाहिँ जुन ठोस पदार्थ फेला नपरे पनि त्यो माटो नुनका पोका दस ठाउँमा
त्यो ऱ्यान्डम स्याम्पलिङ हुन्छ त्यो कलेक्सन गरेर विद्युत विज्ञान प्रयोगशाला पठाउनु पर्ने हुन्छ, त्यो गरियो कि गरेन, त्यो गरेन भने मुसुका उठाएर सबैको रोभरमा सबले देख्न गरेर गर्नुपर्ने हुन्छ। अर्को कुरा, त्यहाँ फोटो खिच्नुपर्छ, स्केच हुनुपर्छ, त्यहाँ स्केच म्यापिङ भएको छ कि छैन, त्यो गरिया छ कि छैन, मलाई जानकारी भएन। यदि म भइदिए भए त्यो गर्थेँ, त्यसो गरेर आम जनतालाई पब्लिकलाई सबैलाई के विश्वस्त तुल्याउने, कसैलाई शङ्काको ठाउँ नै मैले गुन्जास दिँदैन थिएँ, त्यो भइरहेछ। अनुसन्धान फितल भयो, तपाईँहरू पुग्नु बाह्र गाउँ पुग्नुभयो, नेपाल प्रहरी पुग्यो, सिन्धुपाल्चोक चुको इन्द्रावती, नेपाल प्रहरी पुगेको छ। दोस्रो कुरा चाहिँ नि जुन सरले चाहिँ नि यही हिसाबले पूर्व यही हिसाबले उठाइबसेको छ, त्यो विषयवस्तु वास्तवमा अनुसन्धानको प्राइमरी प्रिलिमिनरी एक्टिभिटिजहरू हुन्, त्यो चाहिँ सामान्यभन्दा सामान्य केसमा पनि फलोअप गरिन्छ। र यो मैले अझ अगाडि नै भने यो यसलाई यसको संवेदनशीलतालाई पनि बुझेर, यो केसको संवेदनशीलतालाई पनि बुझेर एक्ज्याक्टली तिर्खा गर्नुपर्छ र जुन चाहिँ क्राइम सिन प्रोटेक्सनदेखि लिएर इभिडेन्स कलेक्सन जति पायो जति टेक्निकहरू अप्नाउनु पर्ने हो, जति प्रक्रियाहरू प्रोसिडियरहरू फलोअप गर्नुपर्ने हो, जे जे हामीले भिजुअल अडियो अडियो चाहिँ रेकर्ड गर्नुपर्ने हो, यी सबै कुराहरू भएको छ र इभिडेन्स कलेक्सन त्यत्तिकै हुँदैन, त्यसको प्रक्रिया छ, त्यो प्रक्रिया हाम्रो एक्सपर्टहरूले पुरा गरेको छ। त्यसको मैले अघि पनि भने टेक्निकल टेस्टहरू हुन्छ जो चाहिँ साइन्टिफिक इभिडेन्सलाई चाहिँ प्रुफ गर्ने कुराहरू त्यो गरिन्छ, त्यसपछि रिजल्ट दिने कुरा हो। तपाईँले के पाउनुहुन्छ बाँडेगाउँमा पुग्दाखेरि, किनभने त्यहाँ विभिन्न किसिमको समाचार पाइरहेको छ, मणिजी पनि यहाँ हुनुहुन्छ होइन, कृष्ण कुमार तामाङ पनि यहाँ हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, किनभने आज हामीले एउटा निष्कर्ष दिनु पर्यो जनतालाई, वास्तविकता पनि बताउनु, जनतालाई जस्ताको तस्तै दिनुपर्ने कुरा के हो भने यो सूचना प्राप्त भएको छ, यो सूचनाको सत्यताको परीक्षण त्यो अनुसन्धान भइरहेको विषय छ नि त, अनि त्यही भएर यकिन नभएको जिम्मेदार निकायले राज्यले अनि हामी त्यसबाट के अरे प्रतिनिधित्व गर्ने निकायले होइन भन्दाखेरि हामीले जसलाई जे मन लाग्छ फेसबुकमा स्ट्याटस हाने जस्तो गर्नु पनि हुँदैन, त्यसले हतार पनि गर्छ र जनतालाई त्यसले जनतालाई सत्य कुरो दिनु पनि दिँदैन। सत्यता कहिले दिन्छ भन्दाखेरि जनताले सपोर्ट गरिरहेको पनि छ, अहिले हेर्नुहोस् जस्तो उहाँ सरोले पनि भन्नुभयो नि अनुसन्धान गर्ने राज्यले ऊ गरिरहेछ, अनि उहाँका अनुयायीहरूदेखि लिएर सबैले पनि के छ सत्यता बुझ्नुहोस् भनेर सपोर्ट पनि भइरहेछ, नभएको पनि होइन। र यो सत्यता प्राप्त गर्नका लागि सबै क्षेत्रबाट सूचना दिनेहरूबाट पनि आरोप लाग्यो, यस बलात्कारको आरोप पनि लागेको छ, अब बेपत्ताको आरोप चाहिँ आइसकेको छ, त्यसपछि बलात्कार हो होइन त्यो अनुसन्धानले भन्ने कुरा हो, अनुसन्धान जब कम्प्लिट हुन्छ। थाहा छ सञ्चारकर्मी रौतर्की छ नि, 18 वर्षीय गङ्गामाया तामाङलाई बलात्कार गरेको आरोप लागेको छ नि फेरि, एक्ज्याक्टली त्यसैले त अनुसन्धान गरिरहेका छौँ। मैले यसरी जनतालाई तपाईँ मार्फत यो टेलिभिजन मार्फत स्पष्ट के भन्छौँ भने जुन यो विषयको गम्भीरता छ त्यसलाई चाहिँ नि धेरै कुराबाट इभिडेन्स हिसाबले अब ऋषिजी तपाईँले यो प्रश्न त कति दिनभित्र भनेर तपाईँले प्रश्न त गर्नुभयो, तर अनुसन्धानको प्रक्रिया के हो र कसरी हुन्छ भन्ने त तपाईँलाई पनि थाहा छ। यो अनुसन्धानमा चाहिँ नि यति घन्टामा यहाँबाट चाहिँ नि बानेश्वरबाट सिंहदरबार जान कति समय लाग्छ भने जस्तो चाहिँ अनुसन्धान हुँदैन। नम्बर कुरा यो सत्य कुरा जनतालाई भन्नै पर्छ, अब यसको सत्यता आउनका लागि यसका सबै विधि प्रक्रिया अनि यसको टेस्टहरू सबै पर्सपेक्टिभबाट टेस्टेड गर्नुपर्छ, सूचनाहरूलाई टेस्टेड गर्नुपर्छ, इभिडेन्सहरूलाई टेस्ट गर्नुपर्छ, अनि रिजल्टमा पुग्छ। त्यसैले छिटोभन्दा छिटो रिजल्ट दिनको लागि नेपाल प्रहरी तत्पर छ। तपाईँ त सुरुदेखि नै रामबहादुर बन्जन तपसीलाई चिन्नुहुन्छ जान्नुहुन्छ, सबैले चिन्छ, मैले मात्रै कहाँ हो, करोडौँले चिनेछ, तर उहाँ जस्तो महागुरुमाथि यस्तो महा अपराध किन लाग्यो नेपाल? मैले भनिरहेको छु नेपालको आस्था र आस्था गौतम बुद्धको रूप भनेकै छैन, उहाँ गुरु एउटा तपस्वी हो, उहाँको नाम चाहिँ धर्मसङ्घ गुरु हो र उहाँप्रति चाहिँ जनताको अपार आस्था र विश्वास छ, लाखौँ विश्वभरिमा करोडौँ छ। तपाईँले नेपाल मतलब चाइनाको टेलिभिजनमा हेर्नुहोस् एक एक घन्टाको चाहिँ के भन्दा उहाँको त्यो भिजुलाइज गरिरहेको छ, उहाँले तपस्या गरेको, उहाँले ज्ञान प्राप्त गरेको प्रचार भइरहेको छ, थाइल्यान्डमा भइरहेको छ, जापानमा भइरहेको छ। नेपालमा मैले अघि भनिसकेँ नेपालको नेपालको शान्ति नचाहने प्रगति नचाहने तत्त्व यहाँ घुसेको हुन सक्दछ, कहाँबाट घुसेको हुन सक्छ त्यो त सरकारले जान्नु पर्यो, तपाईँलाई थाहा होला नि त, विदेशी हो कि स्वदेशी हो बताउनुहोस्, त्यो मैले बताएँ भने द्वन्द हुन्छ, बताउनुहोस् त तपाईँले भएको सूचना किन लुकाउनुहुन्छ आज भोलि तपाईँ? सूचना सरकारलाई थाहा छ, सरकार सुतेर बसेको छैन। तपाईँले प्रधानमन्त्रीलाई भेट्नुभयो केपी शर्माले यसबारेमा? अब मैले भेटेको तपाईँको चाहिँ जनता के जान्न चाहन्छको माध्यमबाटै भेटिहाल्यो, मेरो जेल पार्टनर उहाँ त
अनि तपाईले प्रचण्डलाई गएर ज्ञापन पत्र बुझाउनु भएको थियो अनि उहाँ दुई जना अध्यक्ष हुनुहुन्छ एक जना अध्यक्ष दुई दुई जना अध्यक्ष पुग्छ भन्ने हाम्रो मान्यता हो रामबहादुर थापा बादल गिरीमाथि तपाई जानु भएको थियो ज्ञापन पत्र बुझाउनु भएको मैले के भन्नुभयो एकदम उहाँ निष्पक्ष ढंगले छानबिन हुन्छ सत्य तथ्य बाहिर आउँछ र यसरी कुनै पनि धर्म मतलब कुनै पनि धार्मिक समुदायलाई अन्याय गर्ने काम सरकारले गर्दैन भन्नुभएको छ र सत्य तथ्य जनतामा दिन्छौँ यो जो जन मतलब एउटा के भने धर्मगुरुमाथि चाहिँ जुन आरोप लगाएको छ त्यो आरोप यदि सत्य सा जे सत्य हो त्यो बाहिर आउँछ भन्नुभएको छ सत्य तथ्य बाहिर आउँछ भनेर गृहमन्त्रीले भन्नुभएको छ कृष्णकुमार तामाङले तपाईँ अनुसन्धानकर्ताको नाताले हाम्रो देशको सुरक्षा निकायको कमी कमजोरी छ भनेर तपाईँले भन्नुभयो अनुसन्धानको प्रक्रियाको पाटोको कुरा गर्दाखेरि नेपाल प्रहरीले आजको दिनमा के गर्नुपर्छ ठ्याक्कै भन्नुहोस् तपाईँ अनुभव व्यक्ति हो अब म यसो समाधान भन्दैछु मैले नेपाल प्रहरी कमजोर भनेर भनेको छैन तर मैले भन्नु खोजेको कुरो के भन्दाखेरि नेपाल प्रहरी पहिलादेखि अहिले पनि भोलिका दिनमा के कसो होला स्रोत साधनको चाहिँ व्यापक रूपमा कमी कमजोरी छ जुनै सरकार आए पनि स्रोत साधन सम्पन्न गर्ने भने बाचा आश्वासन दिने काम चाहिँ हुन्छ वास्तवमा स्रोत साधन प्रशिक्षण जुन किसिमको चाहिँ उहाँलाई सहुलियत दिनुपर्ने त्यसबाट वञ्चित हुन्छ जस्तो अहिले म कुरा गर्दछु अब यसै सन्दर्भमा अघि पनि हाम्रो ऊ प्रहरी प्रवक्ताज्यूबाट कुरा आइसकेको छ प्रहरीको अनुसन्धान जुन पाइपलाइनमा गइरहेछ त्यो आम जनतालाई थाहा हुँदैन त्यसका नतिजा भोलिको दिनमा आउला तर मैले भन्नु खोजेको के भन्दाखेरिमा चाहिँ जुन घटना कुरो भइरहेछ यो धेरै नै सङ्गीन एकदम गम्भीर प्रकृतिको अपराध हो त्यसैले यसको पूर्ण अनुसन्धान हुनका निम्ति अब नेपाल प्रहरीसँग सो साधन के कस्तो छ जस्तो चाहिँ डिएनए प्रोफाइलिङ एउटा कुरा त्यति मात्र नभएर अर्को के भन्छ यसको चाहिँ पोलिग्राफ टेस्टिङ त्यो पनि ठुलो कुरा भएन अर्को के भन्दा नार्को टेस्ट नेपालमा अहिलेसम्म गरेको होइन जस्ट लेट यु फिनिस मलाई कुरा गर्नुहोस् नार्को टेस्ट गर्नुपर्छ ब्रेन म्यापिङ गर्नुपर्ने हुन्छ त्यसरी गर्दा के हुन्छ यी सबै विधि विज्ञान यी आधुनिक अनुसन्धानका पाटो हुन् अब यसमा चाहिँ होइन अब यो देशको लागि राज्यको लागि आम जनताको लागि सुशासनका निम्ति यो चाहिँ के भन्दाखेरिमा चाहिँ अपराधी चाहिँ कुनै पनि किसिमले उम्कन नपाओस् भाग्न नपाओस् छल्न नपाओस् भनेर त्यसले विधि विज्ञान प्रविधिको मार्फतबाट चाहिँ निकाल्ने एउटा माध्यम हो नेपाल प्रहरीसँग उपलब्ध छैन त थाहा भएन यो चाहिँ छैन भने सरकार त्यो उपलब्ध गराइदिनु पर्ने हुन्छ अवश्य कसैलाई पनि रामबहादुर तपस्वीको कुरा मात्रै होइन कोही पनि कसै पनि एनीबडी जो जसलाई पनि कुनै किसिमको शङ्का घेरामा हुन्छ भने यस्ता किसिमका विज्ञान प्रविधि अरू जे जे छन् उपकरणहरू ती सबैको प्रयोग गरिनुपर्दछ यदि हामीसँग स्रोत साधन त्यस्तो जनशक्ति छैन भने हामीले कहाँबाट खरिद गरेर हुन्छ कि भाडामा ल्याएर हुन्छ कि सरकारसँग छ राज्यसम्म छ त्यो कुरो माग राखेर नेपाल प्रहरीले गर्नुपर्दछ नेपाल प्रहरी जहाँसम्म लाग्छ मलाई सबै दक्ष र सक्षम हुनुहुन्छ तै पनि सबै क्षेत्रमा सबै विषयमा तत्काल उपलब्ध नहोला त्यसका लागि चाहिँ राज्यले सरकारले पनि चाहिँ उहाँहरूलाई स्रोत साधन सम्पन्न बनाउनु पर्ने हुन्छ र अर्कोतर्फ र जो बन्दनजीको तपस्वीको कुरा हामी गर्दछु अब उहाँप्रति हामीले कुनै चाहिँ आस्था राख्नुपर्ने उहाँप्रति हामीले चाहिँ अपराधलाई ढाकछोप गर्नुपर्ने अथवा उहाँप्रति हामीले चाहिँ एकदम बायस भएर काम गर्नु त्यस्तो कुनै जरुरी छैन होइन मैले बिल्कुल होइन त्यो कुरो होइन मैले भने कसैलाई ढाकछोप गर्नु जरुरी छैन तर कुरो के भन्दाखेरिमा चाहिँ त्यो बलात्कारको कुरो यहाँ मैले भन्नु खोजेँ होइन कुनै पनि अनुसन्धानको पाटोमा प्रहरीले जुन किसिमको विधि विज्ञान प्रयोगशाला गर्नुपर्ने जुन कानुनका प्रविधिहरूको जुन पाटो छ त्यसको चाहिँ उहाँले चाहिँ फलोअप गर्नुपर्ने जुन काम छ त्यो हुँदै गर्छ अब अहिले तत्काल भन्ने कुरा त्यसलाई समय लाग्छ हामीले धैर्य संयमता अप्नाउनु पर्ने हुन्छ अब यही आज मिडियाको माध्यमबाट म के पनि अनुरोध गर्दछु भने जुन किसिमको सवाल जुन किसिमको जिज्ञासा कोटल जागृत भएको छ यो राम्रो पक्ष हो राम्रो कुन पक्ष हो भन्दाखेरि जनता चाहिँ अब चाहिँ त्यसरी चाहिँ निरीह भएर लाचार भएर सुन्ने पक्षमा छैन नै उनलाई जवाब चाहिन्छ अब यहाँले जुन किसिमको पहलकदमी गर्नुभएको छ यसका निम्ति यहाँलाई मुरीभरि धन्यवाद अरू कुराको चाहिँ मैले भन्नु खोजेको मूल जरो कुरा चाहिँ जुन किसिमको चाहिँ सवालहरू जुन किसिमको उत्सुकता जुन किसिमको आरोप लागेको छ अब यसको सन्दर्भमा अब यसमा चाहिँ एक थरी हुन्छ पक्ष अर्को हुन्छ विपक्ष भन्नाले एक थरी चाहिँ अब तपस्वीको पक्षमा विश्वासमा जुन चाहिँ त्याग तपस्या उहाँले गर्नुभएको छ उहाँको जुन प्रेमहरू छ नि आज पछिमा हुनुहुन्छ होइन अनि किन नहुने उहाँको सन्दर्भमा मात्र होइन कोही पनि जसमा चाहिँ सत्य प्रेम अहिंसाको लागि चाहिँ एउटा भावना हुन्छ भने उहाँ एकातिर लाग्नुहुन्छ भने जस्तो किसिमको यो सङ्गीन मुद्दा उठाइएछ अब यसमा अरू पक्षकारले के हुन्छ भने दुई थरीको बन्दको सम्भावना हुनसक्छ तसर्थ राज्यले प्रहरीले चाहिँ उहाँहरूको सुरक्षाको तर्फ पनि ख्याल गर्नुपर्ने हुन्छ र उहाँहरूले नि यस सन्दर्भमा चाहिँ आफ्नो अनुयायीहरूलाई अरू सबैलाई चाहिँ संयमित हुनका लागि
सरकारलाई राज्यलाई प्रहरी सन्त्रलाई सहयोग गर्नुपर्ने छ अनुसन्धानको निम्ति र पक्ष विपक्ष जो भए पनि संयमता लिनुपर्ने हुन्छ अनुसन्धानको निचोड निस्किन दिनुपर्ने हुन्छ अब बिचमा हामी आवेशमा र बिचमा चाहिँ भाड भैला गर्ने द्वन्द बचाउने यो क्रियाकलाप गर्नु दिनु हुँदैन कथनको राजनीति कुनै कारणबाट त्यस्तो किसिमको अप्रिय घटना होला हामी सचेत हुनु पर्दछ यसमा सतर्कता अपनाउनु पर्ने हुन्छ अहिले मैले हाम्रो प्रवक्ताजीलाई अनुरोध गर्छु भने विज्ञप्ति निकाल्ने यो सन्दर्भमा सबैलाई चाहिँ आश्वस्त तुलाउनु पर्ने हुन्छ आफ्नो किसिमको सबैको अस्तित्व स्वीकारेर बसेको देश हो नेपाल आज हो विश्वको लागि छ नेपाल भनेको शान्तिको एउटा सन्देश प्रवाह गर्ने देश पनि हो गणतन्त्रको जन्म भएको ठाउँ हो नेपाल विश्रामपछि यहाँहरू तिनैजनालाई म कार्यक्रम पुनः स्वागत गर्न चाहन्छु धन्यवाद रामदत्त जोशी ठ्याक्कै मलाई बताउनुहोस् उहाँले भन्नुभयो अहिलेको अवस्थामा अनुसन्धान एकदम फितलो नहोस् गम्भीर रूपमा अनुसन्धान गरेर सार्वजनिक रूपमा तपाईँहरूले जनतालाई आश्वस्त र विश्वस्त पार्नुपर्छ अब अब भन्नुहोस् मलाई अहिलेसम्म तपाईँहरूले सबै ठाउँमा जाँदाखेरि के पाउनुभयो त त्रिवेणीसम्म नेपाल प्रहरी पुग्दाखेरि रामबहादुर बन्धनको मैले यसअघि नै पनि हाम्रो क्लियर गरेँ र सर्वप्रथम त जस्तो उहाँ सर चाहिँ नि अनुसन्धानको उहाँ विज्ञ सर पनि हुनुहुन्छ र खास गरी यो अनुसन्धानको विषय उहाँले राम्रोसँग सरले बुझ्नु भएको छ त्यही भएर त्यो प्रक्रियाका कुराहरू पनि उठाउनु भयो अब यहाँनिर अब मैले अघि भनेको कुरा रिपिट गर्दा त्यति अर्थ लाग्दैन अब अर्को कुरा मैले यहाँलाई चाहिँ भन्नुपर्ने र यहाँ मार्फत जनतालाई भन्नुपर्ने यो बमजनजीको सन्दर्भमा यो सत्यताको जाँच गर्दै जानुपर्छ र यसलाई चाहिँ हरेक यो चाहिँ टेक्निकली यसलाई साइन्टिफिकल्ली यसलाई चाहिँ नि प्रुभ गर्नुपर्छ यो प्रक्रियामा हाम्रो अनुसन्धान टिम गम्भीर भएर जिम्मेवार भएर एकाउन्टेबल भएर लागिपरेको छ र एक्ज्याक्टली पारदर्शी ट्रान्सपेरेन्सीको मूल एउटा चाहिँ के हो भने एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी हो यो रेस्पोन्सिबल भएर हाम्रो टिम र एक्सपर्टिजम त्यसमा चाहिँ नि हामीले जोडेर प्रविधि हामीसँग प्राप्त प्रविधिहरूको भरपूर प्रयोग गरेर अनुसन्धान अगाडि बढाएको छ तर बाहिर एउटा चर्चा छ रामबहादुर बन्धनलाई तपाईँले समाप्दै हुनुहुन्छ गिरफ्तार गर्दै हुनुहुन्छ भन्ने सूचना पनि आएको छ नि त्यो कति सत्य हो हेर्नुहोस् यो बाहिर बाहिर कुन कुन व्यक्तिले या आई डोन्ट नो कुनै इन्स्टिट्युसनले के चर्चा गरे त्यसमा हामीले जान चाहँदैनौँ र जनतालाई हामी के भन्छौँ भने सत्य तथ्य राज्यका तर्फबाट हुन्छ अहिले जस्तो चाहिँ नेपालमा एउटा सौभाग्य एउटा कन्फिडेन्ट गभर्मेन्ट छ जो जनताप्रति एकाउन्टेबल छ एउटा रेस्पोन्सिबल गभर्मेन्ट छ त्यस्तै नेपाल प्रहरीको एउटा चाहिँ नि प्रोफेसनल अफिसरले लिडिङ गरेको छ एउटा आइजिपी पाएको छ नेपाल प्रहरी होइन एक्ज्याक्टली उहाँले चाहिँ नि यो एक दिनमा आइजी हुनुभएको होइन उहाँको त्याग तपस्या पनि हो नेपाली जनतालाई प्रत्यक्ष थाहा छ यो सबै यो हामीले भनिराख्नै पर्दैन त्यो त्यति राम्रो देखिँदैन कुशल व्यक्ति पनि हो कुशल नेतृत्व अहिले नेपाल प्रहरीले पाएको छ तर कुशल नेतृत्व नेपाल प्रहरीले पाइरहँदाखेरि नेपाल प्रहरी चाहिँ चुकिरहेछ हरेक ठाउँमा छैन अनुसन्धान भइरहेको छ हेर्नुहोस् कुनै घटना कुनै पनि कन्ट्रीमा कुनै पनि लिडरसिपमा अपराध कहाँ हुँदैन सोसाइटीमा हुन्छ त्यो अनुसन्धानलाई तर्कमा पुर्याउने जिम्मेदारी नेपाल प्रहरीको नेपालमा घटेको अपराधको लागि र त्यसको लागि अहिलेको नेपाल प्रहरी नेतृत्व जिम्मेदार छ कहाँनिर चुकेको छ इभिडेन्सहरू प्राप्त हुने कुराहरूलाई लिएको छ जहाँनिर कुनै कहीँ कमजोरी भएको छ भने त्यो सम्बन्धित हेर्नुहोस् एउटा अहिले तपाईँले निर्मला कुरा उठाइदिनु भयो अहिलेसम्म कुन इतिहासमा चाहिँ एउटा जिम्मेदार अफिसरलाई एउटा एसपी जस्तो दर्जाको मान्छेलाई बर्खास्तसम्मको कारवाही गरिएको छ त्यो जिम्मेवारी एकाउन्टेबल बनाएको हो रेस्पोन्सिबल बनाएको हो यो भनेको ट्रान्सपेरेन्सी हो अपराधी पत्ता लाग्छ किन लाग्दैन हाम्रा पुराना विगतका घटनाहरू हेर्नुहोस् त कति डर लाग्दा ऊ अहिले पनि कहिले पत्ता लाग्दा र भन्ने घटनाहरू जस्ताको त्यस्तै नेपाल प्रहरीले चाहिँ रिजल्ट दिएको छ कि छैन नेपाली जनताको हाई हाई लिएको छ कि छैन यस्तो कुरा बुझ्नुपर्छ इन्टरनेसनल फोरममा हामी चाहिँ जाउँ यहाँका उदाहरणहरू रणबहादुर बमजीको कुरा होला अरू कुरा होला तपाईँलाई सबैले थाहा छ नेपाली जनतालाई थाहा छ बाह्र वर्षपछि पनि अनुसन्धान भएर जस्ताको त्यस्तै अपराधीले ल्याएर कानुनले कठघरामा उभ्याउन नेपाल प्रहरी सफल भएको छ यो रिजल्ट यो बमजनको रिजल्ट पनि र निर्मला केसको पनि रिजल्ट आउँछ तर यसमा चाहिँ नि सबै जनताको पनि कर्तव्य के हुन्छ भने आफूसँग भएको सूचना सत्य तथ्य आधारमा कुनै चाहिँ फेब्रिकेट नगरिकन दिन्छौँ हामी बताइदिनुहोस् रामबहादुर बन्धनको बारेमा तपाईँहरू अनुसन्धान गरिरहनु भएको छ पक्राउने कार्यक्रम छैन गिरफ्तार गर्ने कार्यक्रम छैन सिधा प्रश्न सिधा उत्तर अनुसन्धानमा आवश्यक प्रक्रियाहरू सबै अवलम्बन गरिन्छ आवश्यक पऱ्यो भने पक्राउ गरिन्छ आवश्यक पऱ्यो भने खानतलासी गरिन्छ आवश्यक पऱ्यो भने सिज एन्ड सिजरहरू जे जे गर्नुपर्छ सर्च एन्ड सिजरहरू आवश्यकता अहिले तपाईँले महसुस गर्नु भएको छैन त्यो आवश्यकता हुनासाथै त्यो एक्सनहरू गरिन्छ त्यो एक्सन कहिलेसम्म गर्नुहुन्छ त्यो एक्सन चाहिँ हाम्रो रिजल्ट अनुसन्धानले जतिखेर हामीलाई डोर्याउँदै लैजान्छ हाम्रो एउटा अनुसन्धानको प्रोसिडियरहरू हुन्छ त्यो प्रोसिडियरमा जतिखेर के एक्सन गर्नुपर्ने देखिन्छ देखा पर्छ त्यो अनुसार गरिन्छ र त्यो जिम्मेदारी थाहा छ रामबहादुर बन्धन
प्रणवा बमजन चाहिँ नै अब नेपालमै हुनुहुन्छ यति चाहिँ तपाईलाई म भन्दिन्छु र नेपाली जनतालाई जानकारी दिन चाहन्छु कहाँ हुनुहुन्छ मडीजी भन्नुस् त आज तपाई प्रवक्ताको रूपमा भन्नुहुन्छ हेर्नु उहाँले भन्नु भएको सही हो नेपालमै हुनुहुन्छ नेपालमै हुनुहुन्छ कुन ठाउँ हुनुहुन्छ अब यो सिन्धुलीमा हुनुहुन्छ कि अब तपाईँ बताइदिनुहोस् आज अब उहाँ तपाईँ सिन्धुलीमा भेटिरहने मान्छे हो नि मडीजी सधैँ चाहिँ एउटा तपस्वी गुरुलाई भेटिँदैन उहाँ ध्यान तपस्या अहिले मैत्री लिपि र मैत्री भाषाको विकास गरिरहनु भएको छ चेलाहरू छिमी चेलाहरूसँग बसेर उहाँले आफ्नो कर्ममूलक कार्य गरिरहनु भएको छ भने हामी बारम्बार मूर्तिलाई जस्तो ढोग्न पनि जाँदैनौँ भेट्न पनि जाँदैनौँ नेता पनि होइन त्यसले गर्दाखेरि त्यस्तो गुरुलाई हामीले बारम्बार भेटिँदैन र अब रह्यो कुरो भने उहाँ प्रवक्ताजीले भनेकै सही हो नेपालमै हुनुहुन्छ नेपालमै हुनुहुन्छ भाग्नु भएको छैन विदेशमा जाने कुरै हाल्नु किन पर्यो मैले गल्ती गर्नु भएको छैन भने तपाईँको विश्व ब्रह्माण्डको परिवर्तनको चाहिँ जिम्मा लिएर अवतरित हुनुभएको चाहिँ नि परमात्माको अवतारको रूपमा आउनुभएको गुरु कहाँ भाग्ने तर मणिजी तपाईँले जुन किसिमको तर्क गरिरहनु भएको छ होइन बाहिर एउटा चर्चा पनि छ परिचर्चा पनि छ बहसको विषय पनि अन्तर्राष्ट्रिय क्षेत्रमा सोसियल मिडियामा पनि भएको छ तपाईँलाई थाहा छ बन्जनको आश्रमबाट बेपत्ता भएका आनीहरू चुम्लो र डुम्लोको अवस्था के छ भन्नुहोस् त ठ्याक्कै मलाई बताउनुहोस् त जनता जान्न चाहन्छ यसमा चाहिँ कुनै आनी जो आनीहरू त्यहाँ चाहिँ नि 50 संख्यामा अहिले पनि छ 100 संख्यामा चाहिँ के भनेदेखि उहाँको शिष्यहरू चाहिँ के भनेदेखि त्यो धर्म अभ्यास गरिरहनु भएको छ पुरा शिलमा बसेर अहिले भर्खरै अब 1-3 महिनाको चाहिँ तपस्या सम्पन्न हुँदैछ यही के भनेदेखि 3 गते भव्य कार्यक्रम हुँदैछ विश्व शान्ति मैत्री पूजा हुँदैछ कहाँ हुँदैछ त्यो सिन्धुलीमा हुँदैछ भनेपछि रामबहादुर बन्जनको उपस्थिति हुन्छ होइन अब त्यो उपस्थिति भन्ने कुरा चाहिँ त्यो ठ्याक्क भन्ने कुरा एउटा चाहिँ तपस्वी गुरुको बारेमा मैले बताउनु मिल्दैन यो किनभने उहाँको आफ्नै चाहिँ नि के भनेदेखि प्रक्रियाहरू छ क्या प्रक्रिया के छ भने धर्मसङ्घको प्रवक्ताले पनि बताउने होइन यस्तो किन बताउने बताउने बताउँदैछु त तिन दिनको पूजा छ विश्व शान्ति मैत्री पूजा सबले आह्वान गरेको छ होइन उहाँहरू जसलाई चाहिँ पुण्य लाभ गर्नु छ भाग लिन आउँछ अब नेपाल सरकारलाई हामीले जानकारी गराएका छौँ शान्ति सुरक्षा गरिदिनुहोस् भने किनभने तपाईँले आज जनतालाई आश्वस्त पारिदिनुपर्छ रामबहादुर बन्जन निर्दोष हो भनेर तपाईँले भनिरहनु भएको छ अब यो अहिले निर्दोष भनेर मैले भनिराखेर पनि यसको अर्थ छैन र अर्थ के हुन्छ भनेदेखि नेपाल सरकारले यसलाई जिम्मेवारीपूर्वक संवेदनशील ढङ्गबाट चाहिँ जो अनुसन्धान गर्दैछ अनुसन्धानको रिपोर्ट त आउनु पर्यो अनि बताउँला नि त मैले भएन आलेका छोरा सुरेश आले मगरलाई बन्धनले कहाँ लग्नु भयो बताइदिनुहोस् त जनतालाई कहाँ लग्यो कता लग्यो त्यसको बारेमा त मैले प्रश्न गरिसकेँ एउटा आश्रममा एउटा धार्मिक स्थलमा लाखौँ मान्छे आउँछन् जान्छन् त्यसको रेकर्ड हामी कहाँ छैन चारजना बेपत्ता भएको कुरा बेपत्ता भएको कुरा त सरकारले खोज्दैछ त म अब कहाँ मैले त्यसको जवाब दिने तपाईँले जवाब दिन सक्नु जवाब दिनु सक्ने भए त म ल्याएर उपस्थित गराइदिन्थेँ नि मलाई त थाहै छैन त कहाँ अब तपाईँलाई थाहा छैन बेपत्ता भयो कहाँबाट बेपत्ता भयो तपाईँलाई थाहा छैन त्यो कृष्ण कुमार तामाङजी दुईजनाको कुरा सुनिसकेपछि तपाईँको भनाइ के छ ठम्म्याइ के छ विश्लेषण के छ निष्कर्ष के छ धन्यवाद यहाँले जुन अघि प्रश्न राख्नुभयो प्रवक्ताजी समक्ष प्रहरी प्रवक्ता अब तपस्वी संस्थाको प्रवक्ताजी समक्ष यो ज्यादै संवेदनशील विषय हो तसर्थ उहाँले पनि त्यसमा चाहिँ आफ्नो चाहिँ जुन कर्तव्य निर्वाह गर्नुपर्ने दायित्व उहाँलाई बोध छँदैछ र यहाँले चाहिँ अवश्य पनि प्रश्न त राख्नुभयो जनताको तर्फबाट यदि म पनि उहाँहरूको ठाउँमा भइदिया भए मलाई यदि त्यो जानकारी भए तापनि मैले त्यो चाहिँ बाहिर यसरी चाहिँ खुलस्तो रूपमा चाहिँ गर्नु हुँदैन किनभने जुन चर्चाको शिखरमा उहाँ हुनुहुन्छ र फेरि अहिले जुन मुद्दा जुन गम्भीर आरोप लागेको छ यसबारेमा चाहिँ फेरि अरू कुनै किसिमको अप्रिय घटना को चाहिँ संवेदनशीलताप्रति हामी सजग र सतर्क रहनै पर्ने हुन्छ तसर्थ अहिले चाहिँ हामी जनता जान्न चाहन्छ भन्दैमा अनुसन्धानभित्रका पाटोको गुह्य कुराहरू त्यसलाई हामी व्यवस्था गरेर त्यो हामीले चाहिँ भोलिका दिनमा चाहिँ कुनै के किसिमको चाहिँ अदृश्य घटना नहोला भन्नेतर्फ आँखा चिनेर चाहिँ बोल्नु हुँदैन यसमा हामीले सतर्कता अप्नाउनु पर्ने संवेदनशील हुनुपर्ने आफ्नो उत्तरदायित्व वहन गर्नुपर्ने त्यसरी चाहिँ आम जनतालाई चाहिँ सूचना प्रभाव हुनुपर्ने त्यो जुन कुरा उहाँले गर्नुभएको छ आम जनताको तर्फबाट मैले जसो गर्नुपर्ने म त गर्दैछु र जहाँसम्म रह्यो अब उसको बमजन तपस्वीजीको कुरा कानुनभन्दा माथि कोही पनि होइन उहाँ जन्मजात नेपाली नागरिक हो अब भन्नुपर्दा के भन्दाखेरि होइन मैले जानेको बुझेको भनेको त्यही हो मैले जुन मिडियामा तपाईँले जुन भन्दै हुनुहुन्छ आम नेपाली जनताले त्यही नै मैले जानेको अब म के भन्छु भने उहाँ नेपाली जन्मजात भएको कारणमा नेपाली हो तर जुन महात्मा धर्म पुरुषहरू हुनुहुन्छ जस्तो भगवान् गौतम बुद्ध अब जिसस क्राइस्ट अब उहाँ यरुसलेममा जन्मिनु भएर इजरायली नै हुने अब भगवान् बुद्ध अब नेपालमा जन्म नेपाली नै हुने भने हाम्रो पेवाको कुरा उहाँहरू होइन
उहाँहरू अन्तर्राष्ट्रिय जगतमा मानवतामा सर्व जगतमा सर्वव्याप्त सम्मान्य हुनुहुन्छ। मेरो भनेको तात्पर्य के भन्दाखेरि जुन किसिमको आस्था र जुन किसिमको ख्याति उहाँले आर्जन गर्नु भएको छ र जुन किसिमको अहिले गम्भीर आरोप हुन लागेछ जुन अनुसन्धान प्रयोग गर्दैछ भोलिका दिनमा चाहिँ नतिजा आएपछि जुन कानुनले तोके बमोजिम चाहिँ उहाँलाई चाहिँ भागीदार बन्नु पर्ने हुन्छ प्रहरीले त्यसमा गर्छ राज्य स्वतन्त्र पछाडि पर्दैन यसमा म विश्वस्त छु। तपाईँ हामी सबै देखि जानेका छौँ अघि पनि हाम्रो प्रहरी प्रवक्ताज्यूले भनिसक्नु भएको छ विगत दिन हामीले देखेका छौँ र इन्डिया हाम्रो जुन छिमेकी मुलुक छ त्यहाँ पनि ठुल्ठुला धर्मात्मा नेताजीहरूको पनि चाहिँ काला कर्तुत्व पर्दाफास भएर उनलाई चाहिँ त्यो अदालती प्रक्रियामा चाहिँ अगाडि लगिया छ। त्यस किसिमले उहाँले चाहिँ रामबहादुर बन्देनजी तपस्वी यदि चाहिँ त्यसरी चाहिँ अपराधको चाहिँ कठघरामा हुँदाखेरि कानुनको तवरबाट जे जस्तो देखिन्छ तदनुसार त्यो पछि हुँदै जाला तर अहिले चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ यसरी चाहिँ कुन ठाउँमा कसरी लुक्ने भाग्ने भन्ने कुरो भन्दा पनि अहिले हामी सबैले चाहिँ आम जनताले तपस्वीको जुन अन्याय छ उहाँ सबैले चाहिँ संयमता अप्नाउनु पर्ने हुन्छ। अब हामीले चाहिँ प्रहरीलाई राज्य संयन्त्रलाई सहयोग गर्नुपर्ने हुन्छ। हामीले चाहिँ विधि विज्ञानको प्रविधिको सहयोग लिएर कानुनको चाहिँ सहारामा आम जनताको चाहिँ मनोभावना बुझेर यसमा तत्परता पनि अप्नाउनु पर्ने हुन्छ। अब यो अनुसन्धानको पाटो चाहिँ धेरै लामो हुन्छ भने धेरै लामो समय व्यतीत गर्नु पनि हुँदैन। स्रोत साधनले भ्याएन भने त्यसलाई अझ थपथप पारेर हुन्छ कि कहाँबाट चाहिँ हामीले ल्याएर हुन्छ त्यसमा हामी जोड गर्नु पनि हुन्छ। र अन्तमा भन्नुपर्दाखेरि चाहिँ रामबहादुर बन्देन कानुनभन्दा माथि होइन, उहाँ पनि चाहिँ अहिले चाहिँ के भन्दाखेरि सुनलाई आगोमा खारे जस्तो उहाँको जुन अहिले शिखरमा चर्चा भइरहेछ अब यो प्रहरीले चाहिँ यस रोलमा दुईटा हुन्छ। उहाँ चाहिँ प्रमाणित भएमा अब कानुनको चाहिँ दोषी भएर सजायको भागीदार हुनुपर्ने हुन्छ अन्यथा उहाँ झन् शिखरको चुलीमा चाहिँ अझ माथि चाहिँ उहाँ पुग्नुहुन्छ। र यसमा चाहिँ हामी सबैको चाहिँ आशा गरौँ कानुनले राज्यले सँग जुन काम गरेछ यो चाँडोभन्दा चाँडो पुग्ने होला। कृष्ण कुमार तामाङले जुन तर्क राख्नु भएको छ सबैको अनुसन्धान हुन्छ त्यसका हरेक बाटोमा गएर अनुसन्धान हुन्छ दोषीको तपाईँहरूले बाहिर ल्याउनुहुन्छ होइन त्यस भए रामबहादुर बन्देन निर्दोष हो भनेर नेपाल प्रहरीको प्रवक्ताले भन्न सक्नुहुन्छ आज नेपाली जनतालाई? एउटा त ठ्याक्कै भन्नुहोस् है सिधा प्रश्न सिधा उत्तर ठ्याक्कै भन्ने हो। ठ्याक्कै भन्नुभन्दा पनि त्यसका विषयवस्तुलाई बुझ्नु जरुरी छ। कोही मान्छे निर्दोष जहिलेसम्म दोषी प्रमाणित हुँदैन त्यति बेलासम्मलाई चाहिँ निर्दोष नै हुन्छ हरेक मान्छे। जब कुनै उसले गरेका अपराधका क्रियाकलापबाट जब प्रमाणित हुन्छ अनि चाहिँ मान्छे अपराधी हुन्छ। त्यसैले अपराधी भनेर पहिले कसैले घोषणा गर्न चाहन्छ भन्छ भन्छ भनेदेखि त्यो चाहिँ अपरिपक्वता हो, त्यो बुझाइ चाहिँ नि तर्कपूर्ण हुँदैन, त्यसमा तर्क छैन। त्यसैले अनुसन्धानको कुराहरू सरबाट भनिसक्नु भयो जस्तो हाम्रो उहाँ प्रवक्ता सरबाटै पनि र पूर्व मन्त्रीजी पनि हुनुहुन्छ उहाँबाट पनि अनुसन्धान भइरहेछ राज्यले एउटा कुरा यो मैले नबुझा मलाई धेरै ठाउँहरूमा पनि यो प्रश्न गरिन्थ्यो हेर्नुहोस् म धेरै ठाउँमा म त्यो भन्ने गर्छु पहिला पनि बसेको पर्सेन्टेजको कुरा चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि अरुण सियानिया एकजना पत्रकारको हत्या भएको थियो धनुषामा, यो इन्टरनेसनल इस्युमै छ र यो सल्भ पनि भयो। त्यतिखेर मैले नै नेतृत्व गरेको थिएँ जतिखेर यो केसको सम्पूर्ण सल्भ भएको थियो केस चाहिँ नि र अपराधीहरू पनि पत्ता लागेर अहिले जेलमा छन् र त्यतिखेर पनि धेरैले चाहिँ म त्यहाँ पोस्टिङ हुन साथै र पहिला पहिलाको एसपी साहबहरूलाई पनि कति पर्सेन्ट भयो भनेर क्वेसन हुँदो रहेछ यहाँ अहिले पनि भन्ने गर्छ अरू केसमा पनि कति पर्सेन्ट। यो चाहिने कुनै इन्डस्ट्रीमा कुनै प्रोडक्ट प्रोडक्सन जस्तो यति पर्सेन्ट काम भयो या कुनै डेभलपमेन्टको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिने कति पर्सेन्ट चाहिने काम भयो भने जस्तो चाहिने अनुसन्धानमा हुँदैन। यो कुरा सबैले बुझ्नुपर्छ भन्ने चाहिँ म अनुरोध पनि गर्छु र यो सत्य कुरा हो यो सबैले बुझ्नुपर्छ। यो रिजल्ट आउन साथै 100% हुन्छ यसका चाहिँ स्टेपहरू हुन्छ आत्तिनु हुँदैन, अन्यलमा पर्नु पनि हुँदैन, हतारमा रिजल्ट खोज्दाखेरि गलत रिजल्ट आउनतिरबाट पनि जस्तो सरले पनि अघि इन्साइट गर्नुभयो हामी चाहिँ एउटा कुरा म तपाईँलाई भनिहालौँ हाम्रो डिपार्टमेन्ट चाहिँ नि कुनै डाइभर्जेन्सी छैन कसरी लाने यो अनुसन्धानलाई अगाडि बढाउने भन्नेमा नो डाइभर्जेन्सी एट अल। अर्को कुरा अहिले एउटा चाहिँ म एउटा सङ्केत मात्रै गर्न चाहन्छु यो पोल्युसनको कुरा गर्छौँ नि एयर पोल्युसन साउन्ड पोल्युसन यो सबै एउटा इमोसनल पोल्युसन एउटा इन्टेलिजेन्स पोल्युसन पनि कतैबाट त्यसो चाहिँ हुन्छ कि भन्नेतिर सबै एउटा बुद्धिजीवीहरूले एउटा इमोसनल पोल्युसनतिर पनि सतर्क हुनु जरुरी छ, आफ्नो सद्विचार राख्नु जरुरी छ, सद्भाव राख्नु जरुरी छ अनि सद्भाव राख्यौँ सद्विचार राख्यौँ भने रिजल्ट सही तरिकाले प्राप्त हुन्छ यसमा पनि ढुक्क हुनुपर्छ। तपाईँ
जसरी आज रामबहादुर बन्जनको बारेमा व्याख्या गरिरहनुभएको छ, हरेक ठाउँमा गएर विश्लेषण गरिरहनुभएको छ, विभिन्न क्षेत्रका मान्छेहरूलाई भेट्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, अन्तर्क्रिया गर्नुहुन्छ, उहाँ निर्दोष भनेर तपाईँ भनिरहनु भएको छ। तर उहाँमाथि लागेका आरोपहरूको कुरा गर्नुहुन्छ नि, एक दर्जन छ बाहिर आइरहेको छ, तपाईँलाई थाहा छ। अब चिन्चुपाल्टीको कुरा तपाईँले इन्कार गर्नुभयो, होइन, जब सभापतिको कुरा गरिरहेको छु मैले, जबसम्म दोषी ठहरिँदैन तबसम्म जनता जान चाहन्छ। प्रहरी प्रवक्ताज्यूले नै भनिसक्नुभयो, त्यस्तो मारेगाउँको स्थिति के हो? बिल्कुल होइन, मान्छे मारेको पनि छैन, गाडेको पनि छैन, होइन, बिल्कुल छैन। र त्यो त तपाईँहरू सबै पत्रकारहरू गएर हेरे पनि हुन्छ, किन प्रहरी मात्रै? तपाईँ पनि त जिम्मेदार निकाय हो, चौथो राज्यको चौथो अङ्ग। तर अनुमानको भरमा, अरूको भरमा समाचार सम्प्रेषण गरेर भ्रम, आफू भ्रमित भएर अरूलाई भ्रममा होइ पनि त्यहाँ चाहिँ बेपत्ता भएको छैन। बेपत्ता अब हराएको होला, हराएको होला, खोज्नुपर्छ। नागरिक खोज्ने काम उसको जिम्मेदारी सरकारको हो। अब कसै गुम्बामा लगेर राखेर, इन्डियाको कुनै गुम्बामा लगेर राखेर, यहीँको गुम्बामा लगेर लुकाएर बेपत्ता पऱ्यो भनेर चाहिँ उजुर गरेर हुन्छ? तर सरको पत्तरकोटी स्थिति छ नि, रामबहादुर बन्जन आश्रमबाट 2074 साल जेठ असारमा 10 जना आनीहरू भागेर, किन भागेको होइन? उहाँले धर्मशील पालना नगरेपछि एउटा प्रक्रिया छ संस्थागत, म त्यो प्रश्न पारौँ। र कसैले म गुरुमार्ग आनी बन्छु, म चाहिँ महात्मा बन्छु, अथवा म चाहिँ सन्यास गुरु बन्छु भन्छ भने अभिभावकलाई लिएर, उनको पूर्व स्वीकृति सहमति लिएर, पुरा फारम भरेर, उनीहरूले दस्तखत गराएर सँग साँझी बसेर प्रवेश गराइन्छ। र उहाँले धर्मशील पालना गर्न सकेन, त्यसको शील पालना गरेन भने चाहिँ फेरि अभिभावकले बोलाएर सिग्नेचर गरेर जिम्मा लगाइन्छ। र त्यो जिम्मा लगाएका मध्येको 8 जना मध्येको 1 जना गङ्गा मोक्तान चाहिँ 4 महिना पछाडि, त्यहाँबाट निष्कासन गरेको 4 महिना पछाडि एकैचोटि पत्रकार सम्मेलन गरेर भने, अब 4 वा 3 वर्ष 4 वर्ष अगाडि बलात्कार गरेको कुरा ल्याएर त्यहाँ चाहिँ नि एउटा बमन्डर मचायो, अप्रमाणित कुरा होइन, त्यो एउटा आरोप आयो, त्यसै खण्डित भएर गएको छ, यसलाई नउचालौँ, त्यो सकिएको कुरा, च्याप्टर क्लोज। त्यो क्लोज भयो। तर आश्रमबाट भागेको वा बस्नु नचाहनेलाई बन्जमले किन जबरजस्ती धम्क्याएर आश्रमै पुनः ल्याउनुहुन्छ? होइन होइन होइन, उहाँले त त्यो कसैलाई आउनै भनेको छैन, कसैले ज्ञान थाप्नुको लागि आउनु, कसैलाई ज्ञान चाहिएको छ भने आउँछन् आफै। र उहाँले कसैले बोलाउनु, हामीलाई पनि बोलाएर गएको होइन नि त। तपाईँले चाहिँ के भनेदेखि, अब मन्त्री पद गयो तपाईँको, अनि यहाँ आउनुहोस् भने म गएको होइन, मैले आस्था विश्वासले उहाँको ज्ञानबाट प्रभावित भएर उहाँको चाहिँ जुन जन दर्शन छ नि, चलखेल हुन्छ भन्छ आश्रममा, तपाईँलाई थाहा छ, करोडौँ रुपियाँ आउँछ, अरबौँ रुपियाँ आउँछ विदेशबाट, त्यो कुरा त महिलामाथि, त्यो त तपाईँको टिभी हेरेर, टिभी लगेर तपाईँ भिजुलाइज गर्नुहोस् न, कतिवटा गोठ छ, त्यो गोठमा बस्ने शिष्यहरू कस्तो ढङ्गले बस्नुभएको छ, गुरु कस्तो ढङ्ग ठाउँमा बस्नुभएको छ, अर्नको छ कि कडनको छ कि खरवाङको छ कि, अब यो बेतुको कुरा गरेर बेप्रभावीको छ नि, नोकर बनाउनुहुन्छ अरे, काम लगाउनुहुन्छ अरे, लडाउनुहुन्छ अरे भन्ने आरोप पनि छ नि। उहाँलाई नोकर किन चाहियो? उहाँ चाहिँ तपस्या बस्दा एक्लै हुनुहुन्थ्यो 6 वर्षसम्म, कसलाई चाहिँ नोकर बनाएर राख्नु भएको थियो? अब अहिले उहाँले ज्ञान लिनुको लागि चाहिँ विश्वभरिको मान्छे आएको छ, बोलाएर आएको होइन, उहाँ त आफै चाहिँ त्यो ज्ञान लिनुको आउनुभएको, उहाँले आत्मा परमात्मा अनात्माको दर्शन निकाल्नु भएको छ हो। त्यो आत्मा र परमात्मा छ, परमात्माले सृष्टि गर्छ आत्मा, आत्माले सञ्चालन गर्छ अब मनुष्यको देहलाई अथवा सबै प्राणीको देहलाई, आत्मा र परमात्माको बिचमा सेतुको रूपमा धर्म चाहिन्छ। आत्मा भएकोले म धर्म दिन आएको छु, अनात्मा भनेको प्रकृति जो देखिन्छ, जो नाशवान छ, आत्मा अजर अमर अविनाशी छ, परमात्मा पनि अजर अमर अविनाशी छ, यसको बिचमा चाहिँ नि धर्म चाहिन्छ भनेर विश्व शान्ति, विश्वमा शान्ति स्थापना गर्न एउटा मैत्री युग, सत्ययुग, स्वर्गमय युगको पुनस्थापनाको लागि पर्नुभएको छ, त्यसको ज्ञान दिनुभएको छ। त्यो ज्ञान दिएको उहाँको बोधि मार्गदर्शन र मैत्री धर्मको पुस्तक चाहिँ नपढ्ने, त्यसमा बहस नगर्ने, र अहिलेको अवस्थामा तपाईँले यी कुराहरू सुनिसकेपछि दुवै पक्षको, सरकारको पनि, नेपाल प्रहरीको पनि, र आधिकारिक रूपमा रामबहादुर बन्जनको पनि, ठ्याक्कै तपाईँ एउटा मध्यमार्गी धारको व्यक्ति हो, विश्लेषक हो, हजुर, एउटा कुरो मलाई बताउनुहोस् त, अहिलेसम्म तपाईँले यी सुनेको सूचनाको आधारमा रामबहादुर बन्जन कस्ता व्यक्ति हो समग्र रूपमा, है, किनभने तपाईँ 12 वर्षले काम गर्नुभएको छ मध्य क्षेत्रीय प्रमुख हुँदाखेरि, मैले त्यहाँ जिम्मेवारी निर्वाह गरेको हो।
र जहाँसम्म कुरा यहाँले अघि यो प्रश्नावलीको सन्दर्भमा उहाँ प्रवक्ताज्यूहरू समक्ष राख्नु उहाँको जवाब पनि आइसकेको छ, अब यसैमा म कुरा राख्न चाहन्छु। के भन्दामा अब त्यहाँ चाहिँ बमजन तपस्वीज्यूको चाहिँ जुन संस्था छ, जुन आश्रम छ, त्यहाँ कसैलाई चाहिँ बलजफ्ती कुनै दासत्व चाहिँ मा राखेको भन्ने बारेमा मैले जहाँसम्म जानेको म सुन्दैछु। र हामीले अध्ययनमा जानेको बुझेको कुरा के भन्दा हाम्रा गुरुकुलमा नि पहिला उहिलेको हामीले पुरानो भन्नु पर्दा पनि गुरुकुलमा जसलाई चाहिँ हामीले चाहिँ आस्थाको गुरुको दर्जा दिएर जान्छौँ भने चाहिँ त्यहाँ स्वयंसेवकको रूपमा चाहिँ कसैले कुनै पनि काम कुरो गर्छन् भने त्यसलाई दासत्व भन्नु मिल्दैन, त्यसलाई कसैले करकापले गरेको भन्ने कुरो पनि आउँदैन। तसर्थ यो बन्दनजीसँग मेरो प्रत्यक्ष व्यक्तिगत कुनै सम्पर्क भेटघाट त्यस्तो आस्था पनि होइन। म त भन्नुभएको हो कि होइन तपाईँलाई थाहा छ 2066 सालको कुरामा बताउँदैछु गर्दैछु, त्यतिखेर उहाँले चाहिँ बलि दिने कुरा म रोक्छु भनेर गरिमाली मेलाको बेला भन्नुभएको हो। जवाब चाहिँ म दिन्छु अनि मैले पनि सुनेको देखेको उहाँको मात्र भावना, मेरो पनि भावना त्यो छ, उहाँको नि होला तपाईँको नि होला, जुन किसिमको त्यहाँ चाहिँ देवी देवताको नाममा चाहिँ पशुको चाहिँ निरीह जनताले चाहिँ जुन त्यो आफ्नो चाहिँ भावना भक्ति एउटा प्रदर्शन गर्ने माध्यमको रूपमा चाहिँ बलि त्यहाँ दिने परम्परा चलिआएको छ। अब यस्तो किसिमको चाहिँ हामीले गर्दा चाहिँ निरसिंस हुन्छ, यसलाई रोकथाम गर्छौँ भन्ने घोषणा गर्नु त रोक्न सक्नु भएन, त्यो नसक्ने एउटा कुरा, अर्को पाटो त्यो उहाँको भावना एउटा रहेछ नि त, त्यसमा आम नेपाली जनताले पनि बहुसङ्ख्यकले पनि आशा गरेका थिए। अब के कति कारणबाट प्राविधिक कारण होला, परम्परा अब अभ्यास विभिन्न त्यसमा चाहिँ कारकत्वहरू हुन्छन्, त्यो सफल भएन त्यो बेग्लै कुरा, तर उहाँको जुन किसिमको सोच थियो त्यो सकारात्मक हो, हामी त्यसमा सकारात्मक मान्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ अघि कुरा गरेर दासत्वको कुरा र बलात्कारको कुरा, बलात्कार भयो भएन भन्ने कुरा फेरि के हुन्छ, कानुनले एउटा हदमा पनि तोकिदिया हुन्छ, र त्यो जो महिलाले त्यसरी भएको हुन्छ उसले चाहिँ त्यहाँ आफू राजी खुसी भएसम्म चाहिँ केही पनि नहुने, जब उसलाई चाहिँ निष्कासन प्रक्रियाबाट अथवा के कति कारणबाट उहाँ बहिर्गमन उहाँलाई बलात्कार गर्ने सम्भावनै छैन, यदि भयो त अरूले पनि कुरा गर्थेला नि। तसर्थ हाम्रो मात्र के भन्दा निष्पक्ष ढङ्गबाट हामीले कुराकानी गर्दाखेरि यथार्थ के हो, प्रशासनले आम नागरिकले आरोप लागेर मात्र हुँदैन, त्यो आरोप लाग्ने आधार त्यसको कारण पनि हामीले भित्री रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। तसर्थ आरोप लाग्यो भन्दैमा अथवा चाहिँ उहाँले आरोप लाग्नु पर्ने कारण के र अहिलेसम्म किन लाग्यो त्यो प्रहरीले गर्दैछ नि त, किनभने समय एकदम थोरै छ, हामीसँग 2-3 मिनट समय छ, ठ्याक्क गर्नुहोस् सभा। यस्तो जो चाहिँ के भनेदेखि देशी विदेशी तत्त्वहरूले यस्तो खालको चलखेल गरिबस्छ, एउटा राष्ट्रिय धरोहरको रूपमा विकास हुँदै गएको नलाउँदै गएको धर्मगुरुलाई परास्त गरेर त्यो अब त्यस्तो खालको तत्त्व हुन्छ जो तपाईँलाई अहिले भन्ने साथी हुँदैन, यो होइन यो अहिले भन् त्यो हुँदैन, यसले द्वन्द ल्याउँछ त्यो गर्नु मिल्दैन। अब त्यो त्यति भनेपछि तपाईँ विद्वान पत्रकार सबै थाहा भइसक्यो, तपाईँलाई नाली बेली थाहा छ, तपाईँलाई आएको बाटो पनि थाहा छ जाने बाटो पनि थाहा छ, निष्कर्ष थाहै पाइसक्यो, खालि मबाट किन ओकालो लगाउनुहुन्छ। अब मैले यति मात्रै भन्छु कि गुरुले कसैलाई हानि नोक्सान गरेको छैन, गुरुको धर्म कुनै धर्मको विकल्प पनि होइन, कुनै धर्मको विरुद्धमा पनि छैन, उहाँको मैत्री धर्म र बोधि मार्ग दर्शन हो, र उहाँले एउटै चाहिँ के भन्दा तपाईँले एक नम्बरको सिल मात्रै तपाईँलाई भन्छु, तपाईँले आधा सेकेन्डभित्र एक सेकेन्डभित्रमा नाम रूप वर्ण लिङ्ग वर्ग वर्ग आस्था समुदाय शक्ति पद योग्यताको आधार भेदभाव नगर्नु तथा भौतिक र आध्यात्मिक भन्ने मतभेदहरू नत्याग्नु, शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरेर सर्वधर्मको आस्था सर्वधर्म को आस्था र सम्मान गर्नु, तेस्रोमा होइन असत्य आरोप प्रत्यारोप अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम पार्नु त्याग्नु, होइन मत भेदभाव र मतभेदको सिद्धान्त वा दर्शन त्यागी सत्य मार्गमा अप्नाउनु, जीवन रहनु सत्य गुरु मार्ग अनुसरण गर्दै, आफूले प्राप्त नगरेको तत्त्वले शब्द जालको व्याख्याले सिद्ध गर्नु नखोज्नु,
आफू भ्रममा रह्यो अरूलाई भ्रमित नपार्नु, पानी हत्या हिंसा जस्ता दानवी आचरण त्यागी सम्यक गर्नु भन्ने महान गुरुले यस्ता खालको हिंसा महान हिंसा गल्ती गरेका छन्। गल्ती गरेको पनि त्यस्तो नहोस् होइन, त्यो अरू गुरुसँग नमाग्छु। फेरि यो कुनै पनि वेद पढेर प्रवचनकार होइन, उहाँले आफै वेद निर्माण गरेर दुध पानीको पानी छुटेर आउँछ। यसमा नेपाल सरकार, नेपाल प्रहरी यसमा सक्षम छ, दत्तचित्त भएर लागेको छ, जिम्मेदार भएर लाग्छ र जनताले यसको रिजल्ट चाँडै पाउँछ। किनभने जनताका प्रश्नहरू धेरै छन्, मैले मणिजीलाई सोधिसकेको छु, ती प्रश्न उत्तर पाउँछ नेपाल प्रहरीबाट? नेपाल प्रहरीबाट पाउँछ। नेपाल प्रहरी मैले अघि पनि भने जिम्मेवार भएर, जनताप्रति जिम्मेवार भएर, रेस्पोन्सिबल एकाउन्टेबल भएर आफ्ना कदमहरू अगाडि बढाइराखेका छ, आफ्नो क्षमता अभिवृद्धि पनि त्यसै अनुसारमा गरिरहेको छ। आश्रममा, मन्दिरमा, जुनसुकै ठाउँमा अपराधी काम हुन्छ भने त्यो नेपालको कानुन अनुसार सजायको भागीदार हुन्छ, अनुसन्धान हुन्छ। एक सभा भन्नुहोस्, आजको कार्यक्रमको निष्कर्ष साँच्ची कि अहिलेको अवस्थामा रामबहादुर बन्धनको बारे जसरी हामीले बहस गरेका छौँ, अब कहिलेसम्म दुधको दुध पानीको पानी होला? अब यसमा चाहिँ निर्धारित अब यतिका दिनमा यति समयमा भनेर चाहिँ अब तोकेर भन्न सक्ने अवस्था त्यो कसैले पनि भन्न सक्ने चाहिँ त्यो अब कसैको पहुँचको बलबुताभित्र कुरो भएन, त्यो समयले बताउनेछ। तर मेरो अनुरोध राज्यलाई, संयन्त्रलाई, प्रहरी प्रवक्ताज्यू पनि हुनुहुन्छ, यसमा चाहिँ जनताले, राज्यले र आम जनमानसले, मानवताले एउटा गम्भीर विषयमा चाहिँ ठुलो चासो र कौतुकका साथ हेरेर बसेका छन्। तसर्थ यसलाई छिटोभन्दा छिटो, बढीभन्दा बढी कारवाही हुनु पर्यो। धन्यवाद।